sorry. Poco. Yo guys, what's up? Welcome to our channel. अनि आज चाहिँ हामी जाँदैछौँ गोदावरीमा हाम्रो मुकबाङ जान्छ हैन। अनि आज चाहिँ हामीसँग साथमा छन् यो ब्युटिफुल केटी अनि यतापट्टि अर्को हिरोइन अनि म अर्को हिरोइन अत्र अनुहार भएको हैन। अनि ल सी यु देयर। हाम्रो चाहिँ अब फोटो सेसन हुँदैछ है यहाँनिर। यता क्यामेराम्यान चेन्ज भयो, यता मोडल स्वस्तिका थापा। टेरेन अब हाम्रो मुकबाङ सुरु हुन्छ यहाँ बसेर। मुकबाङ गर्ने हाम्रो मुकबाङ कस्तो के छ खानेकुरा चाहिँ चाम्रे लट्टे भात। हाम्रो चाहिँ आज गोदावरीमा एक्स्ट्रा मुकबाङ हुँदैछ है। सिम्पल लट्टे भात, चिकन, आलुदम, यो पनि चिकन। सुरु गर्ने हामी। अनि हाम्रो चाहिँ ड्रिङ्क्समा चाहिँ छ फ्यान्टा। म चाहिँ हातैले दिएँ फ्यान्टा। ल आज मैले कालो चस्मा लाएर गरेको छु किनभने घामले आँखा हेर्नु नसक्ने छ नि त, चिम्रे आँखा, त्यही भएर बन्द भइन्छ नि है। भोक लागेको बेलामा त हामीले सलाद उयोहरू काँक्राहरूले भयो केही लिएन बिर्सेछ। पछि मान्छे पुरा चस्मा त नाक्यो। आलुदम दामी बनाएछ डल्लो आलु, बेबी पटाटो। ग्रीन हाउस हो। ग्रीन हाउसमा भित्र छिरेको अनि भएछ आलुदम त दामी बनायो। मम्मीले किन्ने स्वस्ति सेफ भइदियो। आमा वेल डन। जान्दैन त दामी बनाउनु थाल्यो। कम्ती लाग्यो। कुक बाई चिकनमा आलु हो, लट्टे भात हो। तिनजना सेफहरू छ खतरा खाएको। चाम्रे भन्न, चाम्रे भनेको कति त बुझ्दैन, लट्टे भात भन्दो रहेछ। चाम्रे हामीले पहिलादेखि चाम्रे हो। हामीले चाम्रे भनेको चाम्रे नै हुन्छ नि, अरूको सिक्ने हो। लट्टे भात भने चाहिँ आजै सुनेको। लट्टे भात भन्दा मात्र बुझ्छ नि त नि, भिडियोमा त बुझ्ने गरी भन्नु परेन। चाम्रे यो फरक हुन्छ, चाम्रो हुन्छ नि चाम्रे भनेको क्या। लट्टे भने चाहिँ लट्टे त तरकारी पो त, साग हो लट्टे। कस्तो मेरो भयो, भोक लागेर होला। भोक पनि लाग्यो नि त बिहान खाजा। हातले दियो बङ्क नेपाली मुकबाङ अर्ग्यानिक भन्नु। अर्ग्यानिक लुकाएर भित्र 5वटा चम्चासम्म त्यसरी देखाएर खाने हो क्या। आफ्नो जे छ त्यही सित्तामा जाउँ न त सानो जाउँ। म बोकिदिन्छु, तिमीले पछ्याउने बोका त। यो बोका है। दामी एउटा सिङ्गाको बारे सोधेको हाल्यो।
यतिखेर निस्केर कतिखेर आइपुग्ने त खाएर आउने होला नि त त्यसो भए त अब यहाँ त सकिनु आँट्यो त राखिदिउँ न त छ भोकाको तारमा गम छैन हजुरलाई चाहिँ पुग्छ पुऱ्याउँछु अहिले अब म पुऱ्याउँछु ल खाइसकेर पुऱ्याउँछु नि त अब सुत्नु मन लाग्छ अब लोको पोको खेल्नु पर्छ के होला र लास्ट चिकन हातले उडाइदिनु त्यही भएर त वान्स इन अ लाइफ टाइम एक्सपिरियन्स गर्नलाई खुवाएको त हुन्छ सबैतिर पिकनिक हामीले पिकनिक उता एग्रो अझ यहाँ तल तल झन्डै रहेछ जताततै आमामा ग्रुप सबै मान्छेहरू स्याटरडे मनाउन आएको पिकनिक हाई ह्यान्ड नभन्नु पऱ्यो भनिदेऊ न त ब्युटिफुल लेडी आजको मोडल नम्बर 1 आजको पिकनिक कस्तो रह्यो गुड चुम्मेसरी सन्चै हुनुहुन्छ खेल्न आँटेको गेम के अरे पोकै पोको हो कि लोको पोको हो के भन्दै हुनुहुन्छ के अरे पोको ठाउँ सरी अब फेरि यहाँ बसाइ सरी अब चाहिँ फुलै फुल भएको ठाउँमा कति धेरै ल बस के चाहिँ खाने पानी त्यति हो अनौठो प्राणी मास लाउँछ पार्कभित्र पनि टाउको कन्डक्टर के अरे है कन्डक्टर त टाउकोमा फेटा बाँध्छ जाडो महिनामा स्यान्डो लाउँछ गर्मी महिनामा ऊ त्यस्तो ज्याकेट लाएर हिँड्छ मेरो दिमागमा एउटा खुरापाती आइडिया आएको छ सस्तीलाई फसाउने के भन्नु के आइडिया मान्छे ज्यादा भयो गेममा लेख्छु तर तिमीलाई त्यो पढ्दैन नत्र म लेखिहाल्थेँ लेख्न न एकचोटि के गरेको थियो सुतेर यिनीहरू सुत्नुलाई पार्कमा आउँछ पैसा तिरेर किनभने घरमा सुत्ने ठाउँ छैन सुत्ने ठाउँ छैन त्यही भएर पार्कमा आएर पैसा तिरेर सुत्छ यो दुईवटा लम्पसारहरू हेर एउटा भ्यागु त जस्तो सुतेको लम्पसार हेर निन्द्रा गर्मी हो तेरो घरमा कोठा थिएन आयो अनि पार्कमा आएर सुतेको त्यो पनि पैसा तिरी सबै घाम त यता पाएछ कति रमाइलो छ ल हरियाली जताततै सबैजना यस्तो रमाइलो गरिरहेछ यिनीहरू चाहिँ सुतिरहेछ हेर लङ्गुरहरू तेरीमा स्लोथहरू पर्दैन अनि किन त्यस्तो लुगा नलाइकन डल्लो बोकेको लुगा किन नलाइदिएको अनि खायो चिप्स ह्याप्पी सब लम्पसर परिसक्यो हाम्रो सब मिलाइसक्यो
गोदावरी सबैजना आउँछ राम्रोसँग लप्सी छ र फल्छ नि सिजनमा कति फल्छ यसलाई के भन्छ अरे पोखरी अरे महेन्द्र पोखरी के भन्छ पोखरी खिच्चा पोखरी भान्डा अब उसले कहाँ लग्यो मलाई कहाँ लगेको खै कहाँ छ ए मोबाइल कोसँग छ बिस्तारै सिक्नु मैं तो टिपे भाइ खै कहाँ छ यहाँ छ उता ए अत्ता रहेछ कति धेरै कालो कालो हराउँदैन हौ त्यसलाई थाहा छ कति बाटो के खिचेको त्यस्तो साह्रो घोरिएर यसो सिनेम्याटिक भन्ने सिनेमेटिक यता छ त सर्ट भिडियो बनाउनुहुन्छ एउटा खुट्टा राखेको पोखरी चाहिँ कस्तो हुन्छ हौ यस्तो आहा वनमा फुल्यो फुलै फुल बाँच्न चल्यो नाच नाच लाग्न थाल्यो लाली चल्यो म चाहिँ छोटो छोटो क्लिप बनाउँदैछु क्या फुलहरू खासमा हामी गुराँसहरू लाग्यो तर गुराँस चाहिँ यति मात्र रहेछ टाढो टाढो एजेलिया नै एजेलिया रहेछ यता अर्को एजेलिया रहेछ तिमीलाई साँच्ची त्यही फुल जस्तै रहेछ कलर पनि म्याचिङ क्या फेरि टी सर्टको डिफ्रेन्स अनि फेरि तिम्रो गालाको त्यो सेम सेम यतातिर भने यस्तै गर्नु मक्क पर्दैछ कि आफ्नै हेरेर आफ्नै फोटो हेर्दै रमाउँदै बस्छ नि त लगाओ अपना इफोर्ट लगाओ इधर खींचो समाज सेवा करने के लिए बहुत बहुत धन्यवाद कस्तो मजाले खिचिदिनु भयो भाग भाग बसन्ती भाग भाग बसन्ती भाग बसन्ती इस कुत्ते के सामने मत नाचो नाच्छु म त भन न कस्तो नाच्छु नि ओइ के फलेको यो दाना देखाउ त यो दाना के फलेको यो के हो यो खोइ यो फल्यो भनेको यही हो कि यो के भन्थ्यो लभारा के भन्छ त्यो डल्लो हो गेडा हो गेडा डुम्री भनेको यो ऊ त्यहाँ देख्नु भएन के ल्याएछ तिमिलो निमारो राम राम तामिल भाषामा रहेछ एट द एन्ड अब चाहिँ हाम्रो फेरि गुडमा आइपुग्यौँ अब हामी चाहिँ एकछिन खेलेर जानुपर्छ केटाकेटी हो लाइनमा फुलहरू भाँचिँदा जाने अनि घुमेर आउँदैन हौ अब त सुकिसक्यो
ये हावा अन्जान्ती कस्तो देखियो केटा र केटै मनपर्छ क्या अनि त्यसलाई यत्रो पिचुङ्रा भयो भने त्यसलाई साथी हो नि त त्यही एउटा मात्रै छ फेरि अनि हिँड भन्छ यसरी घुम्नुपर्छ त यो यसरी घुम्नुपर्छ ए घुम्नु सकेछ होइन नि